टाइम आउँदा चाहिँ सिधै भनेको थियो, दाजु जाउँ तपाईँहरू, म भन्दा म चाहिँ प्रायः जाँदिनँ, मिलाउँछु उसलाई मात्रै पठाउँछु। अब एउटा प्रोग्राम मिलाइदिनु पऱ्यो त्यो एमपीलाई है। अनि तपाईँलाई अब यहाँ के अरे दुई दिनको पहिरो आयो, अब पार्टीको मार्फत काम गऱ्यो भने चाहिँ यो त गर्छ होला। अब पार्टी पोलिटिकल कतिवटा यो उसबाट चाहिँ गर्नु के गर्नुपर्छ भन्दाखेरि मोटामोटी एक वर्ष पठाएको यो सेन्ट्रल कमिटी होइन, लेटर प्याकमै पठाएको अन्त कालिम्पोङमा पनि दिनु पऱ्यो त्यस्तै आफ्नो जग्गामा आफ्नो प्रकारले कालिम्पोङ पाँचजना के पठाएको छ भनेर चाहिँ यहाँ चाहिँ कसैले एक्काइस नम्बरबाट बाटोमा कालिम्पोङको अहिले फिलहाल तपाईँहरू जति पनि जिटे चाहिँ हामी तपाईँहरू हाम्रो दुश्मन आउँदा कार्यक्रमको, किनकि सबैजनाले बताइरहनु परेन नो ब्यागेज चाहिँ यसपालि एउटा सेन्ट्रलाइज प्रोग्राम पनि त इज हो। अब युथको त अब सानसानी बिजली पठाउँछ सामानले माथि फर्स्ट भेटेर त्यहाँनिर चाहिँ यहाँ बुढो चाहिँ बिमार छ त त्यही छ नमस्कार, जय गोर्खा। म बुद्ध तामाङ, कालिम्पोङ जिएनवाई युथ प्रेसिडेन्टको हैसियतमा र आज दार्जिलिङ पहाड तराई र डुवर्स हामी दार्जिलिङ मिरिक कर्सियङ कालिम्पोङको जिएनवाईलाई लिएर हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष महोदयज्यूको आदेशमा, अध्यक्ष महोदयज्यूको उपस्थितिमा, उहाँकै सभापतित्वमा आज हामीले चारैवटा ब्रान्चको युथको प्रतिनिधिलाई लिएर एउटा हामीले भावी रणनीति एउटा तय गरेका छौँ र भावी रणनीति यो हाम्रो पिपिएस विषयमा जति पनि गोर्खा जातिको भविष्य, भारतभरि छरेर बसेको गोर्खा जातिको भविष्यको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हरियो झन्डाको अध्यक्ष महोदयज्यू श्रीमान मोहन घिसिङज्यूले हाम्रो दिल्ली समक्ष पुर्याइसक्नु भएको छ। यो त्रिपक्षीय वार्ता पनि सुरु भइसकेको छ र यसमा हामीले अध्यक्ष महोदयज्यूको हातलाई बलियो बनाउनुलाई दार्जिलिङ कर्सियङ मिरिक कालिम्पोङ लगायत तराई र डुवर्सलाई पनि लिएर हामी अध्यक्ष महोदयज्यूको हात बलियो बनाउनु र आउँदो जेनेरेसनको भावी सन्तानको भविष्य उज्जवल होस् भनेर हाम्रो यो दार्जिलिङ पहाडको एउटा पर्मनेन्ट पोलिटिकल सल्युसन एउटा त्रिपक्षीय वार्ता हुँदैछ। यो वार्तालाई सफल बनाउनका निम्ति युवा जमात अगाडि आएर अब आउँदो दिन हामी कार्यक्रम जे जस्तो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूको आदेशअनुसार उहाँले जुन एउटा सेन्ट्रल अर्थमा एउटा फ्याँकेको प्रोग्रामलाई हामी दार्जिलिङ कर्सियङ कालिम्पोङ तराई र डुवर्स मिलेर हामी यो प्रोग्रामलाई सक्सेस गर्छौँ। किनभनेदेखि आज हामी हेर्नुहोस् पिपिएसको निम्ति अगाडि आएको छौँ। यो पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको यो जिटिए चुनाव र यहाँनिर विभिन्न राजनीतिक दलहरूले झोडा र नाला हेरेको जस्तो होइन, यो दिल्लीले दिने चिज भनेको अर्कै चिज हो र यो जुन चाहिँ स्टेटबाट जुन चाहिँ एउटा पिपिएस भन्दैछ यो पिपिएस र दिल्लीको पिपिएसमा आकाश र पत्तलको फरक छ र यसमा जति पनि दिल्लीबाट जुन चाहिँ एउटा पिपिएसको एउटा एजेन्डा तयारी भएर आउँदैछ, त्रिपक्षीय वार्ता सुरु भइसकेको छ, यहाँ गठबन्धन दल कतिवटा दलका प्रतिनिधिहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूको अगुवाईमा नै दिल्लीमा हाम्रो राजु विष्ट ज्यूको अगुवाईमा यो एउटा वार्ता सुरु भएको छ। यसको लागि हाम्रो दार्जिलिङ मिरिक कालिम्पोङ कर्सियङ
तराई र डुवर्सको युवाहरू जति पनि अब हामी अध्यक्ष महोदयज्यूको आदेशअनुसार कालिम्पोङमा मिरिकबाट दार्जिलिङबाट कर्सियङबाट आएका हाम्रो युवा दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ किनभने अध्यक्ष महोदयज्यूको आदेशलाई पालन गरेर उहाँहरू पनि यहाँ आएर हाम्रो एउटा जति पनि सङ्घ संस्था भारतीय सङ्गठनलाई अगाडि बढाउनुको निम्ति उहाँहरू पनि यहाँ प्रतिनिधि गरेर आउनु भएको छ भन्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। जय गोर्खा।